हामी कृष्ण प्रसाद भट्टराईको सन्त पहिचानको बारेमा चर्चा गर्न जाँदैछौ। उहाँलाई सन्त नेताको उपनाम किन दिएको थियो? किनभने उहाँको अब राजनीतिक व्यक्ति हुनुहुन्थ्यो, राजनीतिमा हुनुहुन्थ्यो, त उहाँको जीवन पद्धति व्यवहार एकदम सादा थियो र कहिले पनि उहाँले कुनै चीज पजेस गर्नु भएन, आफ्नो धन सङ्ग्रह गर्नु भएन। सन्तहरूले पनि जो तथाकथित सन्त छन् उनीहरूको पनि व्यवहार त्यति सफा हुँदैन जति कृष्णजीको व्यवहार थियो र जति उच्च विचार र सादा जीवन उहाँले राख्नुभयो र ठुलो ठुलो पदमा बसेर पनि ठुलो ठुलो राजनीतिक पदमा बस्नु भनेको एउटा कालो कोठामा बसेर सेतो भएर निस्किनु हो, बडा गाह्रो हो। त ती दुई दुईचोटि प्राइम मिनिस्टर भइसकेका व्यक्ति कुनै पनि स्क्यान्डल उहाँको आर्थिक स्क्यान्डल उहाँको जीवनसँग सम्बद्ध छैन, कसैले भन्न सक्दैन कि उहाँले एक पैसाकै हिनामिना गरे हो भनेर। अब त्यो उहाँको सन्त व्यक्तित्वको पहिचान हो हजुर। र उहाँको यही गुणहरूका कारण पनि उहाँलाई सन्त नेता भनियो। यी गुणहरू त सँगसँगै छँदै थिए। उहाँको आध्यात्मिक चिन्तन वा आध्यात्मप्रतिको दर्शन यी कारणले पनि गर्दा उहाँलाई सन्त नेताको रूपमा लिन्थ्यो। यहाँ तपोवन को संयोजकको रूपमा हुनुहुन्छ, उहाँले पछिल्लो समय आफ्नो जन्मोत्सवहरू तपोवनमै मनाउँदै आउनुभएको थियो। हजुर, हामीले सुरु गरे परम्परा त्यहीँबाट सुरु गरे, मैले नै सुरु गरेँ। उहाँको जन्मदिवस मनाउनुपर्छ भन्ने मैले नै प्रेरणा दिने, उहाँ त त्यसमा इन्ट्रेस्टै लिनुहुन्थेन, मैले नै प्रेरणा दिएर पहिलो जन्मोत्सव हामीले तपोवनमा मनाएँ र त्यसपछि दोस्रो जन्मोत्सव हामीले बाणीगाउँमा मनाएँ, उहाँको आश्रममा मनाएँ। र उहाँलाई त्यसमा रस थिएन त हामीले नि उहाँका जो प्रेमीहरू छन् हामीले मनाउनुपर्छ भनेर तपन मनाएको थियो। तपन उहाँ आइराख्नुहुन्थ्यो 20 वर्षदेखि, जबदेखि तपनको स्थापना भएको थियो पहिलो इयरदेखि नै र मृत्युको समयसम्ममा आइराख्नुहुन्थ्यो तपन, बडो प्यारो थियो उहाँलाई। हजुर, उहाँको आध्यात्मप्रतिको विचार दर्शन के थियो? यहाँले नजिकबाट तपोवनमा उहाँ आउने जाने क्रम जसरी तपोवनको स्थापनादेखि नै थियो, त्यो अवस्थामा उहाँसँगको यहाँको सङ्गत एकदम निकटको थियो। हजुर, आध्यात्मप्रतिको उहाँको दर्शन उहाँको विचार के थियो? उहाँ गीतामा जुन स्थिति प्रज्ञको वर्णन गरिएको छ, गीताको अध्याय दोस्रो अध्यायका अन्तिम जुन 11-12 श्लोक छन् त्यसमा स्थिति प्रज्ञको व्याख्या छ। स्थिति प्रज्ञ कस्तो हुन्छ भने मान अपमान जय पराजय होइन मृत्यु जीवन मिलन बिछो त्यसबाट धेरै प्रभावित हुँदैन। त्यसको किशुनजी चाहिँ जीवन्त उदाहरण हुनुहुन्थ्यो होइन, साँच्चै भन्नु हो भने उहाँ कसैसँग अट्याच हुनुहुन्थेन, कुनै न आफूले स्थापना गरेको पार्टीसँग पनि अट्याचमेन्ट देखाउनु भएन होइन, र कुनै व्यक्तिप्रति पनि उहाँलाई धेरै व्यक्तिले छोडेर गए। मैले उहाँको बहुत 40 वर्षदेखि त्योभन्दा पनि बढीदेखि उहाँलाई नजिकबाट हेर्दै आएको छु। यो बिचमा उहाँका धेरै मित्र उहाँलाई छोडेर गए, तर उहाँले जो जबसम्म मित्र त्योसँगै बस्थ्यो उसलाई एकदम माया गर्नुहुन्थ्यो, प्रेम गर्नुहुन्थ्यो। जब ऊ छोडेर गयो मैले कहिले सम्झना गरेको देखेन उहाँलाई होइन, पार्टीमा पनि उहाँको राजनीतिक जीवनमा पनि धेरै मित्रहरूले उहाँलाई छोडेर गएको छ। जबसम्म त्यो सँगै थियो एकदमै उहाँलाई माया गर्नुहुन्थ्यो, छोडेर गएपछि कहिले सम्झिनु भएन, उहाँ डिट्याच हुनुहुन्थ्यो सबैबाट, व्यक्तिसँग पनि डिट्याच हुनुहुन्थ्यो, सम्पत्तिसँग पनि डिट्याच हुनुहुन्थ्यो, आफ्नो फेम आफ्नो स्टेचर उहाँको जुन एउटा राजनीतिक उचाइ छ त्यसप्रति पनि उहाँको कुनै एट्याचमेन्ट थिएन। यस्तो डिट्याच व्यक्ति गीताको साक्षात् स्थिति प्रज्ञको उदाहरण हुनुहुन्थ्यो। हामी के भन्न सक्छौँ उहाँको यो तपोवन ओशो तपोवनसँगको लगाव जुन देखिएको थियो पछिल्लो समयमा, यसमा यसको आधारमा के भन्न सक्छौँ उहाँले ओशोलाई आफ्नो दार्शनिक गुरुको रूपमा लिनुभएको थियो? भन्नुहुन्थ्यो उहाँले प्रवचनहरूको दरम्यानमा तपोवनमा आएर भन्नुभएको छ, म ओशोलाई म गुरु नै मान्छु र म ओशोको शिष्यकै रूपमा आफूलाई चिनाउन चाहनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो त्यस्तो। त उहाँ कसैबाट पनि दीक्षा लिएको शिष्य होइन, जहाँसम्म मलाई जानकारी छ उहाँ कसैबाट दीक्षा लिनु भएन, उहाँ एक स्वतन्त्र व्यक्ति हुनुहुन्थ्यो र सबैले पढाउँथ्यो। त उहाँको मेन जुन आधार थियो त्यो गीता थियो, प्रत्येक दिन बिहान उहाँ गीता पाठ गर्नुहुन्थ्यो र उहाँको एक प्रकारले गुरु भन्ने हो भने गीतै उहाँको गुरु हो। प्रत्येक दिन गीता पढ्नुहुन्थ्यो, गीताको लगभग 700 श्लोक लगभग उहाँलाई कण्ठ थियो, हामीले कुनै कुरा गरे गीताको श्लोक भन्नुहुन्थ्यो, अर्थ पनि बताउनुहुन्थ्यो। एक प्रकारले भन्नु हो भने उहाँ गीता उहाँको गुरु हो, माता हो होइन, गीताबाट नै प्रेरणा लिनुहुन्थ्यो, शक्ति लिनुहुन्थ्यो। गीता नपढेको कुनै दिनै छैन उहाँले होइन, बेलुका चाहिँ उहाँ पाठ गर्नुहुन्थ्यो, बटुक भैरवको पाठ गर्नुहुन्थ्यो, बिहान प्रत्येक दिन गीता लेख पढ्नुहुन्थ्यो, 2 घन्टा रोज पढ्नुहुन्थ्यो उहाँ र 1.5 घन्टा प्रत्येक दिन लेख्नुहुन्थ्यो। अब यस्तो
डिसिप्लिन लाइफ योगीहरुको पनि हुँदैन योगी भन्दा पनि उहाँ परम योगी हुनुहुन्थ्यो हजुर उहाँ त्यसपछि गीताबाट धेरै प्रेरित हुनुहुन्थ्यो र आध्यात्मिक जीवनमा उहाँले एउटा टाइम टेबलमा गीताबाट नै प्रेरित भएर आफ्नो जीवनी चलाउनुहुन्थ्यो उहाँलाई यहाँले नजिकबाट पनि देख्नुभयो र ओसो को दर्शनबाट वा ओसोको विचारबाट पनि उहाँ प्रभावित केही हदसम्म हुनुहुन्थ्यो यहाँले धेरै प्रभावित हुनुहुन्थ्यो उहाँको जीवन जुन हो हाम्रो ओसोले जुन जस्तो जीवन जिउने प्रेरणा दिए हो त्यसको उहाँ एक्जाम्पल हुनुहुन्थ्यो उहाँ ओसोलाई निकै पढ्नुहुन्थ्यो मैले धेरै साहित्य क्यासेटहरू उहाँलाई लगभग प्रत्येक दिन सुन्नुहुन्थ्यो ओसोलाई क्यासेट सुन्नुहुन्थ्यो मेरो लेखहरू पनि म लेखिरहेको छु बडो चाखले पढ्नुहुन्थ्यो मलाई कमेन्ट गर्नुहुन्थ्यो हरेक लेख पढ एकचोटि होइन मेरो लेखहरू धेरै पटक पढ्नुहुन्थ्यो र मलाई भन्नुहुन्थ्यो कि तपाईँको लेख एकचोटि पढेपछि बुझ्दैन मान्छेले यसलाई दुई चार मुडमा दुई चारचोटि पढ्नुहुन्छ तपाईँ गएकोले लेख्नुहुन्छ अनि मेरो पनि उहाँ लेखका पाठक हुनुहुन्थ्यो ओसोको पनि पाठक हुनुहुन्थ्यो र ओसोले जस्तो मनुष्य बनाउन चाहनुभएको हो एउटा परिकल्पना के छ जोरवादी बुद्ध मतलब उसको मन चाहिँ वैरागी होस् तन चाहिँ सांसारिक होस् त्यसको प्रतीक हुनुहुन्थ्यो भनिन्छ नि मानिसको उमेर बढ्दै गयो भने वा मानिस आफ्नो उमेरको उत्तरार्धतिर जसरी बढ्दै जान्छ त्यो अनुसार नै अध्यात्मतिर पनि उसको रुचि बढ्दै जान्छ भट्टराईमा के थियो यो पहिलेदेखि नै यसप्रति अध्यात्मतिर चेतना थियो या पछिल्लो समयमा आएको होइन उहाँ बनारसमा जन्मिनु भएको गङ्गा किनारमा सुरु बच्चादेखि नै गङ्गामा स्नान गर्नुहुन्थ्यो बनारसप्रति र गङ्गाजीप्रति उहाँको गहिरो आकर्षण मैले पाएँ मौका मिला साथ बनारस या ऋषिकेश जान चाहनुहुन्थ्यो त मैले के देख्छु भने यो अध्यात्म पछि गएर हुने चिज होइन अध्यात्मको संस्कार जन्मै लिएर जन्मिन्छ मान्छे किशनजी एउटा बेसिकली आध्यात्मिक व्यक्ति हो सन्त व्यक्ति हो अनि आध्यात्मिक पूर्वजन्ममा पनि उहाँले केही साधनाहरू गर्नुभएको होला त्यस कारणले उहाँलाई बच्चादेखि नै अध्यात्मप्रति रुझान थियो होइन राजनीतिमा लागेर पनि उहाँलाई आध्यात्मिक सिद्धान्तलाई छोड्नु भएन जस्तो महात्मा गान्धीले राजनीतिमा धर्म ल्याउन चाहनुहुन्थ्यो किशनजीले आफ्नो जीवनमा धार्मिक राजनीति गर्नुभयो हजुर मानिसको जीवनमा प्रेम पनि एउटा महत्त्वपूर्ण पाटो हुन्छ र उहाँ जसरी राजनीतिक व्यक्तित्व हुनुहुन्थ्यो र सधैँ राजनीतिमा नै सक्रिय रहनुभयो आफ्नो जीवन पूर्ण रूपमा राजनीतिलाई समर्पण गर्नुभयो यो अवस्थामा अध्यात्मप्रति पनि उहाँको एट्याचमेन्ट रहेको थियो र प्रेम र राजनीतिलाई उहाँले त्यो रूपमा हेर्दाखेरि कसरी जोड्ने गर्नुहुन्थ्यो होइन प्रेम त मनुष्य मात्रको आवश्यकता हो त्यो राजनीतिक होस् या व्यापारिक होस् त्यसको पेसासँग कुनै सम्बन्ध छैन जस्तो हामी सबैलाई खान पर्छ चाहे हामी इन्जिनियरिङ हौँ चाहे डाक्टर हौँ चाहे मिडिया पर्सन हो भोजन हामीलाई चाहिन्छ शरीरको लागि भोजन चाहिन्छ त्यस्तै प्रेम जुन हो त्यो आत्माको भोजन हो मनको भोजन हो त्यो सबै पेसाको व्यक्तिलाई चाहिन्छ अब को हुन्छ कस्तो हुन्छन् भने अहिले धेरैजसो व्यक्तिहरू पाखण्डी हुन्छन् उनीहरूले के देखाउँछन् भने म प्रेम या सेक्सबाट पार गइसकेको छु मलाई यो चाहिँदैन भन्ने देखाउन खोज्छन् खास गरी राजनीतिक व्यक्तिहरूलाई इमेजको बडो चिन्ता हुन्छ उहाँ यस्तो इमेज देखाउन चाहनुहुन्छ कि उहाँ एकदम निष्कलङ्क होस् उहाँको जीवनमा कुनै एट्याचमेन्ट छैन प्रेम सम्बन्धी कुनै आकर्षण छैन यस्तो देखाउने र दावा गर्ने हरेक पेसाका व्यक्ति हुन्छन् राजनीतिक व्यक्ति विशेष रूपले हुन्छन् त किशनजी एक इमान्दार व्यक्ति हुनुहुन्थ्यो उहाँको शरीरलाई पनि प्रेम चाहिन्थ्यो आत्मा मनलाई प्रेम चाहिन्थ्यो र उहाँले त्यो कुरा कहिले लुकाउनु भएन त्यही हामी उहाँलाई त्यस कारणले सन्त भन्छौँ उहाँले त्यो कुरालाई म रक्सी खाँदिनँ कहिले भन्नुभयो रक्सी खा जाउँछ रक्सी खानुहुन्थ्यो रक्सी खानु जाउँछ चोट खानुहुन्थ्यो सबको बिचमा खानुहुन्थ्यो जुन दिन छोडिदिनु भयो पुरै छोडिदिनु भयो होइन त्यस कारणले उहाँले उहाँको दोहोरो चरित्र थिएन ना एउटा राजनीतिक व्यक्तिहरूको कस्तो हुन्छ भने हात्तीको हामीले भन्छौँ खाने दाँत अर्कै हुन्छ देखाउने दाँत अर्कै हुन्छ त्यो किशनजीमा थिएन उहाँ जो जिउनुहुन्थ्यो त्यही बोल्नुहुन्थ्यो र त्यही चाहिँ ए उहाँले देखाउनुहुन्थ्यो यो उपनिषद्मा भनेको छ परमात्मासँग प्रार्थना गरेको छ उपनिषद् गुरुषिले कि मेरो व्यवहार मेरो वाणी र मेरो सोचाइमा एकरूपता होस् त्यो उपनिषद्को ऋषिले जुन प्रार्थना गरेका छ त्यो किशनजी त्यसको चरितार्थ व्यक्ति हो यहाँले भन्नुभयो प्रेम हरेक मानिसको जीवनमा एकदमै महत्त्वपूर्ण हुन्छ र यो अवस्थामा कतिपय मानिसहरू अविवाहित हुन्छन् नि के कारण हो अविवाहित र प्रेमको विवाह र प्रेमको कुनै सम्बन्धै छैन विवाह त एउटा सामाजिक व्यवस्था हो संस्था हो विवाहितलाई पनि प्रेम चाहिन्छ अविवाहितलाई पनि प्रेम चाहिन्छ होइन त्यो मैले भनिहालेँ भोजन जतिकै आवश्यक हो होइन अब भोजन चाहिँ कोही अविवाहितलाई चाहिँदैन वैवाहितलाई चाहिँदैन इन्जिनियरलाई चाहिँदैन डक्टरलाई चाहिँदैन यस्तो त होइन सबैलाई चाहिन्छ त्यसको विवाह गर्नु नविवाह गर्नु एउटा यो सामाजिक
संस्कार हो सोशल अरेंजमेंट हो समाजलाई व्यवस्थापन गर्नलाई विवाह एउटा सामाजिक संस्थाको रूपमा रहेको छ र प्रेम जसरी हरेक मानिसको जीवनमा महत्त्वपूर्ण छ र विवाह पश्चात संस्थागत रूपमा वा एउटा जुन विवाह सामाजिक संस्था यसलाई यसलाई व्यवस्थित गर्छ प्रेमलाई पनि र यो अवस्थामा किशनजीको प्रसङ्ग जोड्दाखेरि उहाँ जीवनभरि नै अविवाहित भन्नुभयो के भन्नुहुन्छ यो सन्दर्भमा उहाँ अविवाहित किन हुनुभयो भने उहाँले पुरै जीवन आफ्नो देशलाई समर्पित गर्नुभयो होइन जुन विवाह गर्ने उमेर थियो त्यो उमेरमा त उहाँ जेलमा बस्नुभयो होइन जेलमा बस्नुहुन्थ्यो उहाँले आफ्नो जीवन उहाँले एक प्रकारले विवाह गरेका थियो भने नेपालको भविष्यसँग उहाँको विवाह भएको थियो उसको लागि चिन्तित हुन्थ्यो तर त्यो त भयो उहाँको राजनीतिक कमिटमेन्ट होइन देशप्रतिको कमिटमेन्ट त देशप्रतिको र राजनीतिक कमिटमेन्टले बायोलोजीले त मान्दैन नि मान्छेको भित्र त बायोलोजी छ नि हामी त बायोलोजिकल प्राणी हो हाम्रो भित्र हार्मोन्स छ हार्मोन्सको आफ्नै भोक हुन्छ त्यसले त राजनीति जान्दैन नि हार्मोन्सले त्यस कारणले चाहे त्यो मान्छे विवाहित होस् या अविवाहित होस् प्रेम विवाहितलाई पनि चाहिन्छ अविवाहितलाई पनि चाहिन्छ सेक्स विवाहितलाई पनि चाहिन्छ अविवाहितलाई पनि चाहिन्छ किनभने बडीको हार्मोन्सले तपाईँको सोसल स्टेटस तपाईँको डिग्री तपाईँको क्वालिफिकेसन तपाईँको पेसा सुन्दैन ऊ त नेचरको अनुसार गभर्न गर्छ किशनजी एक नेचुरल व्यक्ति जिउनुभयो उहाँले नेचुरल स्वाभाविक जीवन जिउनुभयो उहाँको जीवनमा प्रेम पनि थियो सेक्स पनि थियो रक्सी पनि खानुहुन्थ्यो र सबभन्दा महत्त्वपूर्ण के हो भने त्यसलाई उहाँले लुकाउनुहुन्थ्यो र गर्ने त हामी सबैले यो गर्छौँ त हामी लुकाएर गर्छौँ उहाँ लुकाएर गर्नुहुन्थेन त्यो उहाँ त्यसले उहाँलाई महान बनाउँछ होइन सेक्समा जानु प्रेममा जानु रक्सी खानु यो त स्वाभाविक हो 3 करोड नेपालीले सबैले गरिराख्या होला तर हामी के देखाउँछौँ समाजमा भने म यसबाट अलग छु किशनजीले कहिले देखाउन चाहनु भएन न पब्लिक प्लेटफर्ममा न बैठकमा न मित्र मण्डलीमा उहाँले कहिले दोहोरो चरित्र देखाउनु भएन जो उहाँ जिउनुहुन्थ्यो त्यही उहाँले बोल्नुहुन्थ्यो त्यही व्यवहार देखाउनुहुन्थ्यो यो इमान्दारीले उहाँलाई सन्त बनाउँछ त्यसमा सन्तको विशेषताले उहाँ अविवाहित भन्नुभएको जस्तो चर्चाहरू हुन्छन् त्यो होइन विवाहप्रतिको जुन उदासीनताले पनि उहाँले विवाह नगरिकन बस्नुभएको जुन चर्चा हुन्छ त्यो गलत हो होइन उहाँसँग विवाह गर्ने फुर्सदै भएन मैले सोध्थेँ उहाँले भनौँ मेरो जीवनका जुन महत्त्वपूर्ण वर्षहरू थियो त्यो त जेलमा बिते र राजनीतिक कमिटमेन्ट यस्तो थियो कि म्यारेज त एउटा बिग कमिटमेन्ट हो नि सोसल कमिटमेन्ट त्यो उहाँको विवाह नेपालको भविष्यसँग भइसकेको थियो त्यो दोस्रो विवाह गर्ने कुरै आउँथेन हजुर फेरि हामी उहाँसँग उहाँको भट्टराईको जीवनीसँग केही उहाँको डेली रुटिनसँग सम्बन्धित केही चर्चा जिज्ञासा राख्न चाहन्छौँ उहाँको जीवन बचाएको जुन स्तर हुन्छ सरदर नेपालीको स्तरको थियो वा त्योभन्दा अब्बल थियो जुन उहाँको हेर्नुहोस् नेपाली त अब 3 करोड नेपालीको त जीवन स्तर हरेक वर्गको भिन्न भिन्न छ होइन तर जुन स्ट्रेचरको उहाँ मान्छे हुनुहुन्थ्यो जुन राष्ट्रिय व्यक्तित्व हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका 10 वर्ष सभापति भएको व्यक्ति नेपाली कङ्ग्रेसका संस्थापक 2-2 चोटि प्राइम मिनिस्टर भइसकेका व्यक्ति त्यो स्तरमा उहाँको जीवन स्तर एकदम सामान्य थियो सरल थियो खास गरेर जबसम्म उहाँ पुलचोकमा बस्नुभयो उहाँ आफ्नो भान्जाको घरमा बस्नुहुन्थ्यो कुपनटोलमा छेरीमा बस्नुहुन्थ्यो यस्तै कोठा थियो होइन सानो कोठा योभन्दा आधी साइजको कोठा थियो त्यसमा राम्रोसँग घाम पनि आउँथेन म उहाँको घरमा जान्थेँ भेट्नलाई पुरानो उहाँसँग ट्रान्जिस्टर थिएन पुरानो एउटा रेडियो थियो बत्ती बिजुलीले चल्ने पुरानो रेडियो थियो टेबल ल्याम्प थियो किताब हुन्थ्यो एउटा सानो बेड हुन्थ्यो मान्छेलाई बसाल्नलाई पनि उहाँसँग फर्निचर थिएन प्राइम मिनिस्टर भइसकेपछि पनि उहाँ त्यही स्टेटसमा बस्नुभयो त्यस कारणले स्तर हेर्नु पऱ्यो भने व्यक्तिको अध्ययन उहाँमा उसको सामाजिक उसको स्टेटस त्यो अनुसार हेर्नुभयो भने भट्टराईजी एक सामान्य नेपालीभन्दा पनि तल्लो सुविधामा बाँच्नुभएको सुख सुविधा भौतिक सुखको हिसाबले उहाँ सामान्य जीवन व्यतीत गर्नुहुन्छ धेरै साधारण उच्च सादा जीवन उच्च विचारको प्रतीक हुनुहुन्थ्यो बडो साधारण जीवन यो पछि आएर 2 चोटि प्राइम मिनिस्टरबाट हटेपछि उहाँले जुन शरद सिंह भण्डारीजीले आफ्नो घरमा लगेर राख्नुभयो उहाँले त्यसपछि उहाँको रहनसहन जीवनशैलीमा अलिकति सुविधा आयो नत्र बाँकी पुरा जीवन उहाँको जुन छ उहाँको 87 वर्षको जीवनमा भन्नुभयो भने 70-75 वर्षको जुन उहाँको जीवन छ त्यो बडो एउटा सामान्य नेपालीभन्दा पनि तल्लो सुविधामा बाँच्नु भएको छ हजुर भट्टराई सिद्धान्त जुन आफूले बोकेको सिद्धान्तप्रति सिद्धान्तनिष्ठ हुनुहुन्थ्यो कर्मठ हुनुहुन्थ्यो र आफू अनुकूल मतलब भनौँ आफूले चाहेको कुरा गर्नुहुन्थ्यो दायाँ बायाँ नसोचिकन दायाँ बायाँ अरूको कुरा नसुनिकन
कुनै कसैको उसमा पर्नु हुँदैन थियो यो अवस्थामा उहाँ एउटा अडिग र एउटा आफ्नै तरिकाले काम गर्ने व्यक्ति हुँदा हुँदै पनि उहाँ सधैँ हँसिलो रमाइलो ठट्यौली पाराको हुनुहुन्थ्यो यसको रहस्य के थियो यसको रहस्य किनभने उहाँको रुट्स जुन थियो त्यो आध्यात्ममा थियो उहाँको जुन केन्द्रबिन्दु थियो त्यो धर्म थियो ईश्वर थियो ईश्वरलाई विश्वास गर्नुहुन्थ्यो उहाँले मर्नुभन्दा अगाडि लेख्नु भएको छ एउटा मेरो पुरा जीवन जो हो ईश्वरको कृपाले चलिराख्या हो चल्या हो मेरो गल्तीहरू मात्र मेरो हो मेरो अरू गुणहरू मेरो सबै ईश्वरले दिएको हुन् मेरो सुख सुविधा सब ईश्वरले दिइराखेका छन् मेरो के छ भने माई मिस्टेक्स आर ओन्ली माइन अब यो कत्रो महान अभिव्यक्ति हो त्यस कारणले उहाँ ईश्वरमा पूर्ण विश्वास गर्नुहुन्थ्यो ईश्वरमा एउटा सन्त सन्यासीहरूभन्दा पनि उहाँको बढी विश्वास थियो र ईश्वरले जे गरिराखेको छ मेरो लागि ठिक गरिराखेको छ ठिकै हुन्छ अन्याय हुँदैन भन्ने उहाँको धारणा थियो त्यस कारणले उहाँको जीवनमा उद्विग्नता थिएन भौतिक महत्त्वकांक्षा कहिले पनि भएन होइन उहाँको आध्यात्मिक महत्त्वकांक्षा थियो उहाँले भन्नुहुन्थ्यो म मुक्त भएर मर्न चाहन्छु मलाई ईश्वरले मेरो व्यक्तिगत मिलनहरूमा यो कुरा राख्नुहुन्थ्यो उहाँ मलाई अहिले यत्रो दिन भइसक्यो स्वामीजी मलाई भन्नुहुन्थ्यो मलाई ईश्वरले किन दर्शन दिँदैन उहाँको उत्कण्ठा थियो ईश्वरको दर्शन गर्ने आत्मसाक्षात् गर्ने जो अर्को उहाँको अर्को जन्म हुन्छ यो जन्म हुन सकेन त्यो अर्को जन्म उहाँ निश्चित रूपले आत्मसाक्षात् गर्नुहुन्छ र इन्लाइटेन हुनुहुन्छ भन्ने मेरो धारणा छ पक्कै पनि यहाँले भन्नुभयो उहाँको जीवनमा प्रेम थियो तर उहाँ अविवाहित हुनुहुन्थ्यो हजुर यहाँ आध्यात्मिक यात्राका क्रममा उहाँसँग अत्यन्तै निकट हुनुहुन्थ्यो यो सन्दर्भमा कुरा गर्नुपर्दाखेरि उहाँले विवाह र प्रेमलाई प्रेम दर्शन र विवाहलाई कसरी हेर्नुभएको थियो ठिक जसरी ओशोले हेर्नुभएको छ त्यसरी हेर्नुभएको थियो एकदम उसोसँग त्यो मामलामा एकदम एकाकी हुनुहुन्थ्यो उहाँ के भन्नुहुन्थ्यो भने प्रेम मनुष्यलाई चाहिन्छ र प्रेम हुन्छ र त्यसमा प्रेममा जुन समाजको जुन नैतिक अनैतिक धारणाहरू छ त्यसमा त्यति उहाँको विश्वास थिएन उहाँको जीवनमा अनेक प्रेम प्रसङ्गहरू छन् भएका छन् र कामका प्रसङ्ग पनि छन् र उहाँले ठोकुवा भएर त्यसलाई मेरो राजनीतिक व्यक्तित्व त्यसले म चुनाव हारौँ या मान्छेले मलाई नराम्रो भनोस् यो नडराइकन उहाँको जुन जीवन थियो उहाँले प्रेसमा रेडियोमा टिभीमा अखबारमा स्पष्ट बोल्नुहुन्थ्यो होइन अब हेर्नुहोस् हामी सबै खान्छौँ हामी सबै काम वासनामा जान्छौँ हामी सबैलाई प्रेम चाहिन्छ तर हामी के छौँ भने हामी यसले कलुषित ठान्छौँ हामी यसलाई देखाउन चाहन्छौँ हामी के चाहन्छौँ भने काम वासना हामी लुकाउँ मान्छेलाई म त ब्रह्मचारी छु हरेक व्यक्ति देखाउन चाहन्छ या विवाहित व्यक्तिले के देखाउन चाहन्छ भने मेरो आफ्नो स्त्री बाहेक अरूप्रति मेरो कुनै आकर्षण छैन होइन विवाहित स्त्रीले के देखाउन चाहन्छ भने मेरो पुरुष बाहेक अरूप्रति कुनै आकर्षण छैन तर मनुष्यको जस्तो स्वभाव छ त्यसमा यो सम्भव छैन आकर्षण हुन्छ मनमा हुन्छ त मान्छेले लुकाउँछ त्यसलाई ऊ किशनजीको विशेषता के हो भने उहाँ अपराध बोधबाट मुक्त भए व्यक्ति हुनुहुन्थ्यो सामान्य व्यक्तिलाई कस्तो हुन्छ भने रक्सी खाएँ अपराध बोध भयो प्रेम गरेँ सेक्स गरेँ अपराध बोध भयो त्यो गिल्टबाट उहाँ मुक्त हुनुहुन्थ्यो मैले उहाँलाई के देखेँ भने किशनजीको एउटा व्यक्तित्वमा अधिकांश राजनीतिकहरूलाई मैले देखेँ देख्दाखेरि के देखाएको छु भने एउटा कम्प्लेक्सबाट पीडित हुन्छन् राजनीतिहरू कि त इन्फिरिटी कम्प्लेक्सबाट पीडित हुन्छन् कि सुपरिटी कम्प्लेक्सबाट पीडित हुन्छन् ब्यालेन्स साइकोलोजिकल स्टेटसको राजनीतिक मैले धेरै कम भेटेको छु या त उनीहरू इन्फिरिटी कम्प्लेक्सबाट पीडित हुन्छन् र आफूलाई ठुलो देखाउनलाई ठुलो पद खोज्छन् ठुलो महत्त्वकांक्षाको दौडमा लाग्छन् या यति सुपरिटी कम्प्लेक्सबाट पीडित हुन्छन् कि आफू बाहेक अरूलाई मान्छे नै गन्दैनन् यो दुईवटा रोग राजनीतिहरूमा सामान्य रोग हो कमन डिजिज इन पोलिटिसियन्स इन्फिरिटी कम्प्लेक्स अर सुपरिटी कम्प्लेक्स भट्टराईजी राजनीतिमा लागे पनि एउटा यस्तो व्यक्तित्व हुनुहुन्थ्यो जो न इन्फिरिटी कम्प्लेक्सबाट पीडित हुन्थ्यो न सुपरिटी कम्प्लेक्स न उहाँले राजालाई आफूभन्दा माथि मान्नुभयो कहिले राजासँग डराउनु भयो न कसैसँग न आफ्नो पार्टीको नेतैसँग डराउनु भयो न जनतासँग डराउनु भयो राजनीतिक व्यक्ति त जनतासँग डराउनु उहाँ कसैसँग डराउनु भएन होइन र एउटा सानो बच्चा अब हामीहरू त उहाँको अगाडि त एकदम सानो व्यक्तित्व भएको मान्छे हामीभन्दा पनि अझ कम पढा लेखा र कम सामाजिक स्टेटस भएका व्यक्ति उहाँका नजिक पुग्दा पनि उहाँले उसलाई त्यत्तिकै एटेन्सन दिनुहुन्थ्यो ज कुरा गर्दाखेरि त्यत्तिकै एटेन्सन दिन्थ्यो त्यो दिनुहुन्थ्यो त्यत्तिकै समाधान दिनुहुन्थ्यो र किशुनजीलाई भेट्दाखेरि मलाई कहिले पनि यस्तो लागेन कि यत्रो महान व्यक्तिसँग म भेटिराखेको छु बराबर उहाँले मित्रवत व्यवहार गर्नुहुन्थ्यो र मसँग मात्रै होइन हरेक भेट्ने व्यक्तिसँग मित्रवत व्यवहार गर्नुहुन्थ्यो त्यसको कारणले अहिले तपाईँले काठमाडौँमा हजारौँ यस्तो व्यक्ति भेट्छ जसले भन्छ किशुनजी मेरो
एकदम आत्मीय मित्र हुनुहुन्थ्यो, त्यो उहाँको विशेषता थियो। किशुनजी पारदर्शी र सरल व्यवहारका हुनुहुन्थ्यो, र जसरी हामीले प्रेम दर्शनको कुरा गरिरहेका थियौँ र त्यसै क्रममा यहाँले कोट्याउनु भयो किशुनजीको जीवनमा पनि प्रेम प्रसङ्गहरू थुप्रै थिए र थुप्रैलाई किशुनजीको व्यक्तिगत जीवनको बारेमा पनि जिज्ञासा रहेको छ। यो सन्दर्भमा कुनै प्रेम प्रसङ्ग छन् यहाँलाई थाहा भए अनुसार जसको चर्चा हामी गर्न सक्छौँ? यो बडो व्यक्तिगत उहाँको जीवनको प्रश्न हो, मलाई व्यक्तिगत भेटघाटमा उहाँले भन्नुभएको कुरा हो। अब तपाईँले मलाई प्रश्न सोध्नुहुन्छ, मैले बोल्न सक्छु, भन्न सक्छु, होइन, मलाई धेरै प्रसङ्ग उहाँले बताउनु भएको छ, म बोल्न सक्छु। तर यो जुन टिभी हेरिराखेका छ 3 करोड व्यक्ति, त्यो त्यतिको उच्च आध्यात्मिक स्तरको छैन, उसले त्यो पचाउन सक्दैन। सत्य सोध्नु बडो आसान छ, सत्यलाई पचाउनु बडो गाह्रो छ। जनमानसले सत्यलाई पचाउनु त्यत्रो चौडा छाती भएको जनमानस हुँदैन, त्यस कारण उहाँका व्यक्तिगत जीवनको बारेमा टिभीमा म बोल्दिनँ। अब के भने, र हामी अब अन्त्यतिर कुराकानीको अन्त्यतिर आइसकेका छौँ र जीवन दर्शनको कुरा गरौँ। किशुनजीको जीवन दर्शनका सम्बन्धमा विचार के थियो? मैले भनिहालेँ, उहाँ चाहिँ गीतामा जो कर्मन्नस्य कर्म अधिकार छ तिम्रो फलमा अधिकार छैन, त्यसको अब कुरा गर्नु बडो सजिलो छ, श्लोक पढ्नु सजिलो छ, पण्डितहरूले पढि नै राखेको छ। त किशुनजीको जीवनमा त्यो चरितार्थ भएको थियो, उहाँ कर्म गर्नुहुन्थ्यो, फल ईश्वरलाई छोडिदिनुहुन्थ्यो, र ईश्वरले जस्तो गतिमा जहाँ विधि राखे साइयाँ ताही विधि रहिए, यो उहाँको सिद्धान्त थियो। प्राइम मिनिस्टर हाउसमा राख्दाखेरि त्यतिकै प्रफुल्लित हुनुहुन्थ्यो, त्यो कुपनटोलको छेरीको कोठामा जाँदाखेरि त्यतिकै प्रफुल्लित मैले देखेँ, कहिले उहाँले कम्प्लेन गरेको देखेन, त्यो उहाँको विशेषता थियो। उहाँ एकजना नेपालको लागि सच्चा नेता पनि हुनुहुन्थ्यो। उहाँको जीवनीदेखि, उहाँ जसरी 1981 सालमा जन्मनुभयो र हिजो मात्रै उहाँको निधन भयो, उहाँले जसरी व्यतीत गर्नुभयो आफ्नो जीवनहरू, जसरी योगदान पुर्याउनु भयो राजनैतिक क्षेत्रमा, देशको परिवर्तनमा, उहाँको जीवनीबाट सम्पूर्ण जनताले, नेपाली जनताले, सम्पूर्ण व्यक्तिहरूले सिक्नुपर्ने कुरा के, सन्देश के हो? धेरै कुरा हो। मलाई के लाग्छ भने नेपालको राजनीतिमा उहाँ जतिको प्रेरणादायक व्यक्तित्व अर्को म कोही देख्दिनँ, बिपीभन्दा पनि बढी प्रेरणादायक म उहाँलाई देख्छु। मैले गणेश मानजी, बिपी या मनमोहन अधिकारी, ठुला ठुला नेताहरूको जीवन नजिकबाट हेर्ने मौका पाएछु। मैले देख्छु कि किशुनजीको व्यक्तित्व जुन छ अलिक अनौठो छ, किनभने उहाँको पछाडि एउटा ब्रह्म तेज छ, एउटा आध्यात्मिक तेज छ, धर्ममा उहाँको रुट छ, अनेस्टी छ। त्यस कारणले अहिलेको राजनीतिलाई प्रेरणा दिने किशुनजीभन्दा ठुलो पुरुष त म देख्दै देख्दिनँ, तर उहाँलाई फलो गर्नु र उहाँको पथमा चल्नु त्यति सजिलो छैन। त्यसको लागि एउटा त्याग चाहिन्छ, मेच्योरिटी चाहिन्छ, बडो आत्मसन्तोष चाहिन्छ र ईश्वरमाथि भरोसा पनि चाहिन्छ। त्यस्तो विश्वास गर्ने, आत्मसन्तोष राख्ने र त्यत्रो म्याच्योर पोलिटिसियनहरू अहिले हामी कहाँ छैनन्। त्यस कारणले किशुनजी उदाहरणीय भए पनि, आदरणीय भए पनि, किशुनजीको पछाडि हिँड्ने म कोही देख्दिनँ। हजुर, यहाँको विशेष समय दिएर किशुनजीको जीवनको अर्को पाटो, सन्त, जसरी सन्त नेताको पहिचान पाउनु भएको थियो र यस पाटोको सन्दर्भमा केही जानकारीहरू, केही जिज्ञासाहरू हल गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मैले पनि आफ्ना एकदम वरिष्ठ आदरणीय मित्र किशुनजीको बारेमा केही बोल्न पाएकोमा, उहाँप्रति श्रद्धाञ्जली दिनु पाएकोमा, उहाँप्रति पुनः नमन गर्दै मलाई पनि बडो हर्ष भइरहेको छ। उहाँको बारेमा सम्झिनु पनि मेरो लागि आनन्दको विषय हो। धन्यवाद।